आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ Oppo मोबाइलको डाटा सेटिङ कसरी मिलाउने भन्ने कुरामा चाहिँ भिडियो बनाउनु भइरहेको छु। अब Oppo मोबाइलमा चाहिँ स्यामसङ मोबाइल अरू मोबाइलहरू चाहिँ अलिकति डाटा सेटिङ फरक नै छ। त्यो कारणले गर्दा चाहिँ धेरैलाई अलमल हुन सक्छ कि सायद त्यही कारणले गर्दा चाहिँ मैले आज यो भिडियो बनाउनु गइरहेको छु। सर्वप्रथम चाहिँ तपाईँ मोबाइल डबल सिम एन्ड मोबाइल नेटवर्कमा जानुहोस्। यसमा गइसकेपछि अब जुन तपाईँ एनसेल कि नमस्ते भन्नेमा चाहिँ कुनको डाटा सेटिङ मिलाउने त्यसको डाटा सेटिङमा चाहिँ डाटा मिलाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ अब एनसेलबाट नमस्तेबाट जुनबाट मिलाउने एउटाबाट मिलाउनु गइराखेको छु। अब यसमा गइसकेपछि चाहिँ अब यसमा एक्सेस पोइन्ट नेम यसमा छ। यसमा गइसकेपछि एनटिसीको छ। एनटिसीकोलाई चाहिँ मैले फेरि अर्को नयाँ एपिएन बनाउँदैछु। प्लसमा गर्नुहोस्। यसमा गइसकेपछि चाहिँ नेममा चाहिँ अब एन्टिनेट राख्दा हुन्छ। एन्टिनेट नै भयो। अब एपिएनमा पनि एन्टिनेट नै राख्दा हुन्छ। तपाईँले त्यसपछि तपाईँले डाइरेक्ट यसमा गएर चाहिँ अनि कुनै एउटा चुज भन्नाले यो नन भन्नेमा चुज गर्न सक्नुहुन्छ। ननमा चुज गरिसकेपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेपछि तपाईँले जुन यो बनिसकेको छ, यो एन्टिनेटको बनिसकेको छ, यसमा चाहिँ अब तपाईँको डाटा अन 100% हुन्छ। अब त्यस्तै गरी यो त भयो एनटिसीको। तर अब एनसेलको चाहिँ अब कसरी गर्ने भन्दा चाहिँ एनटिसीको भन्दा अलिकति अर्कै एपिएनहरू चुज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब एनसेलको लागि चाहिँ अब तपाईँले एपिएनमा गएर चाहिँ वेब छ, त्यो चाहिँ डाइरेक्ट एनसेलले पठाएको डाटा सेटिङ हो। तर हामीले डाइरेक्ट म्यानुअल गर्न सकिन्छ। त्यसको लागि चाहिँ यसमा गएर चाहिँ एनसिएल जिपिआरएस एपिएनमा हामीले वेब राख्न सकिन्छ। वेबपछि यसमा गएर चाहिँ नन राख्न सकिन्छ। यति गरेपछि ओके गर्न सकिन्छ। यति गरेपछि ओके भयो तपाईँको। यति भएपछि तपाईँको डाटा पर्सन चाहिँ 100 रुपमा चाहिँ अन हुन्छ। कोही चाहिँ अब कस्तो प्रब्लममा डाटा अन हुँदैन भन्दा चाहिँ प्रायः जसो मानिसले चाहिँ अब डाटा अन भएन भन्ने कुरो गर्नुहुन्छ। त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दा जुन इन्टरनेट छ यसमा चाहिँ अब कुनै मानिसहरूको मोबाइलमा एउटा मात्रै सिम हुन्छ। त्यो कारणले गर्दा अब 2मा सिम छ अनि 1मा छैन। त्यो कारणले गर्दा डाटा अन हुँदैन, 1मा डाटा सेट भइरहेको जस्तो हुन्छ। त्यो कारणले गर्दा सर्वप्रथम तपाईँले कुनबाट चाहिँ डाटा सेट गर्ने हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। इन्टरनेट छ, इन्टरनेटको लागि चाहिँ अब 1बाट हो कि 2बाट हो त्यो निश्चित गर्नुहोस्। त्यो निश्चित गरिसकेपछि तपाईँले डाटा सेटिङ गरेपछि 100% चल्छ, नचल्ने भन्ने चाहिँ हुँदैन। हस् त, नमस्ते। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सुरेश पन्त मेरो च्यानल जुन छ त्यसलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, यस्तै अब आउने विषयवस्तु पनि म यस्तै टेक्निकल सम्बन्धी विषयवस्तु लिएर आउनेछु। आजलाई नमस्ते, बाई।